एयरवे क्लियरेन्स बसेको छ ल बस्नु तपाईँले झन् गरेर ठाउँ पनि पिएमएले भन्न कन्फर्मेसन हुन्छ नि त ज्याकेट ओके थ्याङ्क यू यो चाहिँ साइज अनुसार आउँछ है पेडियाट्रिकलाई अनि त्यसपछि एडल्ट ओल्ड एज सबैलाई साइज लुगा लाउने डाक्टर कोट कस्ट्युम जस्तै भएको छ अलि युज गर्दा पनि हुन्छ यो कुन साइज लार्ज मिडियम मिडियम लार्ज चाहिँ अलिक उभियो ठिक छ हजुर फिटिङ छ जिम गरेर हुन्छ एप्लिकेसन अनुसार हामीले यहाँ हामीले पहिला त्यो प्यारामिटर्सहरू सेटिङ्स गर्नुपर्ने हुन्छ अब जस्तै मोड भयो होइन मोडमा हाम्रो 3 थरीको हुन्छ एउटा रेगुलर भयो अर्को ग्रेडियन्ट र तेस्रोमा लुप यो ग्रेडियन्ट र लुप भनेको एकदमै क्रिटिकल पेसेन्टलाई चाहिँ लाउने हो होइन मोड राख्ने हो अनि नर्मल यदि पेसेन्ट केही गरी रिकभरी गरिरहेछ भने चाहिँ हामी यो रेगुलरमा राख्ने यो ग्रेडियन्ट र लुप छ नि यो ग्रेडियन्ट र लुप चाहिँ फर्स्टमा पेसेन्टलाई फर्स्ट ट्रिटमेन्टमा चाहिँ दिनुपर्छ अनि फर्स्ट ट्रिटमेन्ट हुँदै गइसकेपछि सेकेन्ड ट्रिटमेन्टमा चाहिँ हजुरहरूले रेगुलरबाट स्टार्ट गर्न सक्नुहुन्छ अनि ओल्ड एज पेसेन्ट जो क्रिटिकली इल हुन्छ त्यो पेसेन्टलाई चाहिँ हजुरले रेगुलरमा गर्न सक्नुहुन्छ ग्रेडियन्टबाट रेगुलरमा जान सक्नुहुन्छ है पेसेन्टको कन्डिसन अनुसार हुन्छ त्यसो गरी हाम्रो टाइम भयो कति मिनटको लागि हामीले त्यो अक्सिलेसन गर्ने हो होइन त्यसको लागि जस्तै अब अहिलेलाई हामी 3 मिनटकै गरौँ होइन उहाँले डेमोलाई दिनु मात्र अनि फ्रिक्वेन्सी कतिदेखि कति राख्नुपर्ने 8 देखि 15 होइन 8 देखि 15 सम्म है 8 देखि 15 भन्दा माथि चाहिँ हुनु हुँदैन एडल्ट पेसेन्टलाई एडल्ट पेसेन्ट कसलाई 8 कसलाई 15 भन्दाखेरि चाहिँ अब स्टार्टिङ पेसेन्टको कन्डिसन अनुसार हुन्छ र 15 चाहिँ क्रिटिकली इल पेसेन्टलाई 15 सम्म नपुर्याउने 8 देखि 12 सम्म पुर्याउनु ओल्ड एजको 60 क्रस भएकोलाई अनि अरूहरूलाई चाहिँ त्यो 15 सम्म हजुरले कन्डिसन हेरेर गर्दा हुन्छ तर प्रेसर चाहिँ किनभने अनि यो प्रेसर छ नि प्रेसर चाहिँ हजुरले जतिसम्म पनि दिन सक्नुहुन्छ तर बिस्तारै गर्दै गएर जतिसम्म पनि पुर्याउन सक्नुहुन्छ बिस्तारै चेक गर्दै जाने अब पेसेन्टले कतिको कम्फर्टेबल भइरहेको प्रेसर त यो असिलेसन्समा हुन्छ यो ज्याकेटभित्र नै हुन्छ यो इन्फ्लाइटेबल ज्याकेट हो कि हजुरले अहिले हेरेपछि थाहा हुन्छ हजुरलाई अब यो टाइम र फ्रिक्वेन्सी अनि प्रेसर होइन अब फ्रिक्वेन्सी अहिलेलाई 5 राखिदिउँ प्रेसर कति राख्नुपर्छ प्रेसर त्यस्तै 8-10 राख्ने हुन्छ 8 होस् हजुर अनि अरू त्यसमा केही पनि गर्नु परेन अब चाहिँ स्टार्ट स्टप गर्नुपर्ने चाहिँ यो भयो अनि अर्कोमा हाम्रो यो पोज र रिज्युम अब मानव अहिले 1 मिनट उहाँले लायो होइन 1 मिनटमा मैले यहाँ पोज गऱ्यो भने चाहिँ पोज पनि हुन्छ अनि फेरि रिज्युम पनि हुन्छ त्यहीबाट त्यही कन्डिसनबाट स्टार्ट हुन्छ पेसेन्ट होइन अनि त्यसपछि अर्को भनेको यो ब्रेन एन्ड नेक इन्जुरी भएको त्यो स्टेबल नभएको पेसेन्टलाई चाहिँ अलिकति हामी विचार गर्नुपर्ने हुन्छ होइन दिनु हुँदैन तर अरू जसलाई पनि दिनुहुन्छ कि अनि यो चाहिँ हाम्रो स्पेसली त पल्मोनरी डिजिज भएको पेसेन्टलाई दिने हो म्याक्सिमम पल्मोनरी डिजिजमा कति पर्छ आजमा पर्छ ब्रोन्काइटिस सिओपिडी स्नायु निमोनिया एभ्रिथिङ
यो इमर्जेन्सी रिमोट कन्ट्रोल भयो होइन। अब यो पेसेन्टकै हातमा हुन्छ। यदि पेसेन्टले केही गरी गाह्रो भयो भने उसले आफूले पनि स्टप गर्न सक्छ कि अक्सिलेसन चाहिँ। अनि यो लाउँदाखेरि यो एरो र एरो हेरेर ठ्याक्क इन्सर्ट गर्नु होला यसलाई। यो हजुर नै हातमा राख्नु। गाह्रो भयो भने चाहिँ हजुरले प्रेस गर्नु। यो चाहिँ पेसेन्टले राख्ने है। के गाह्रो स्टार्ट गरौँ है अक्सिलेसन। पहिला प्रेसर भरिन्छ, त्यसमा त्यसपछि अक्सिलेट हुन्छ कि त्यसमा। ठ्याक्क बिपी कफला जस्तै छ। जस्तो हामीले आर्टर प्रेसर लिँदाखेरि यसरी कन्स्ट्रक्सन हुन्छ त्यस्तै भइरहेछ। यहाँ पनि देखाउँछ। त्यहाँ पनि देखाउँछ नि। जस्तै हामीले यो 3 मिनटको अक्सिलेसन गरिरहेको छ नि, यो सबै रेकर्डहरू चाहिँ यसमा बसिरहेको हुन्छ। पेसेन्टले फेरि यतिखेर हामीले गर्दाखेरि ब्रिदिङ चाहिँ नर्मल लिनुपर्छ। नर्मलै लिनुपर्छ। त्यो चाहिँ उहाँलाई सपोज उहाँलाई गर्नु पऱ्यो भने चाहिँ उहाँ चाहिँ ठुलो कम्प्लिकेसन हुन्छ। उहाँलाई त्यही कम फ्रिक्वेन्सीमा सुन्नु रेगुलर हुनु गइदिनु पर्छ। उहाँलाई ग्रेडियन्टमा गराउनु पछि बिस्तारै रेगुलर गर्नु। हाम्रो त्यो फर्स्ट उहाँले यस्तो चाहिँ म्युकस ब्रेक गर्छ कि भित्र। म्युकस ब्रेक गरिसकेपछि चाहिँ अब हामी त्यहाँ चाहिँ लङ्समा चाहिँ क्रेट हुन्छ कि सानो सानो म्युकसको उयोहरू क्रेट हुन्छ लोवर एयरवेमा। अनि लोवर एयरवेबाट चाहिँ अप्पर एयरवे हुँदै आउँछ कि। अनि जुन सिलिया हुन्छ नि त्यो सिलियाले चाहिँ माथि पुस गरेर माथि लैजान्छ कि अप्पर एयरवेमा एक्सप्रेसन गर्न सजिलो भयो। यो खासमा यो भेन्टिलेटरमा पेसेन्टलाई लानुभन्दा यो 10 मिनट जति गरेर लानु चाहिँ बेस्ट हुन्छ। किनकि त्यो अब लङ्समा जति भएको म्युकस हुन्छ नि त्यो बाहिर निस्किसकेपछि भेन्टिलेट गर्दा चाहिँ पेसेन्टलाई सजिलो हुन्छ। अनि इन्डिकेसन्स चाहिँ पेसेन्ट विथ आजमा मैले भनिहालेँ हजुरलाई ब्रोन्काइटिस, पल्मोनरी इन्फेक्सन सिओपिडी, अटिपिकल न्युमोनिया अनि क्रोनिक ब्रोन्काइटिस यस्तो पेसेन्टहरूलाई चाहिँ हुन्छ। कोमामा गएको पेसेन्टहरूलाई पनि गर्न सकिन्छ यिनीहरूले। रेस्पिरेटरी फेलर भइहाल्यो, स्नायु न्युमोनिया, स्पाइनल मस्कुलर एट्रोफी यिनीहरूलाई। कन्ट्रा इन्डिकेसन चाहिँ यसको कन्ट्रा इन्डिकेसन मैले अघि हजुरलाई भने हेरिङ नेट, स्पाइनल इन्जुरी भयो प्लस कार्डियक पेसेन्टहरूलाई मिलेन। हेमोरेज विथ हेमोडाइनामिक भन्दो रहेछ नि। फेरि स्पाइनल इन्जिनियरहरूलाई चाहिँ दिनु हुन्छ। यो भेन्टिलेटरमा भएको पेसेन्टलाई गर्नु हुन्छ नि भेन्टिलेसनमा भएको पेसेन्टलाई गर्नु मिल्छ मिल्छ। जस्तो यो बाइपेकमा छ नि यसमा किनकि हामी यसमा कन्टिन्युस एयरफ्लो हामीले दिइरहेको हुन्छ नि अक्सिजन। अनि यसमा चाहिँ मुभमेन्ट हुन्छ है मैले फिल गरेर छ त्यो पेसेन्टलाई कम्प्रेस गर्ने भयो चिज है। अनि त्यसले केही गर्दैन। हजुरले ग्रेडियन्ट मोडमा राख्नु न। भर्खर पनि भाइब्रेट गर्ने कि लङ्समा प्रेस गरे जस्तो भयो। अब केही सेकेन्ड यो चाहिँ के हो हाम्रो त्यही यो अब जस्तै फ्रिक्वेन्सी घटाउनु घटाउनु पर्ने। यहाँबाट पनि हुन्छ त्यहाँबाट पनि। 3 मिनट भयो सब। सक्यो। यो चाहिँ के भन्नुपर्ने कुराहरू छ भने